काठमाडौँमा विप्लव समूहले बम पड्काएपछि गृह मन्त्रालयमा आकस्मिक बैठक बसेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले तीनवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर आकस्मिक छलफल गरेका छन्। गृह स्रोतका अनुसार छलफलमा गृह सचिव प्रेम कुमार राई, नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी, महानगरी प्रहरी आयुक्तको कार्यालय रानी पोखरीका प्रमुख डीआईजी शैलेश थापा छेत्री सहित काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी उपस्थित थिए। थापाले सुरक्षा निकायका प्रमुखसँग आइतबार दिनभर भएको घटनाबारे जानकारी लिएका थिए। लगतै देशभरका कार्यालयमा हाई अलर्टमा राख्न र सुरक्षा स्थिति मजबुत बनाउन निर्देशन दिएका थिए। उपत्यकामा जस्तै अन्यत्र पनि यस्ता गतिविधि हुन सक्छन्। चनाको रहनुहोस्, गृहमन्त्री थापाले यसरी प्रहरी प्रमुखहरूलाई निर्देशन दिइसकेका छन्। यसैबीच काठमाडौँको नरेफारबाट बम बनाउने सामग्री सहित नेत्र विक्रम चन्द विप्लवका सातजना कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेहरूको साथबाट खाली प्रेसर कुकर, सात थान बरामद गरिएको छ भने पार्टी सम्बन्धित 1500 भन्दा बढी पर्चाहरू पनि बरामद गरिएको छ। प्रहरीका अनुसार राँके जुलुस निकाल्न तयार पारिएको अवस्थामा मसालहरू पनि बरामद गरिएको छ। उता गुण सिनेमा अगाडि पनि प्रेसर कुकर बम प्रहरीले डिस्पोज पारेको छ। सो बमको कारण सडक पुरै ठप्प भएको थियो। बम डिस्पोजका लागि घटनास्थलमा सेना पुगेर बम डिस्पोज बनाएको थियो। राजधानीको सुकेधारा र अनामनगरमा भएको बम काण्डमा सरकारद्वारा प्रतिबन्धित विप्लव समूहको कम्युनिष्ट पार्टीले गरेको प्रहरीको अनुसन्धानमा देखाएको छ। यस्तै ललितपुरको लगनखेल बस पार्कमा पनि प्रेसर कुकर बम फेला परेको छ। लगनखेलमा प्रहरी चौकीको अन्दाजे 50 मिटर अगाडि र पुलिस पीटको छेउमा फोहोरको थुप्रो नजिकै राखिएको बमका कारण सर्वसाधारण पनि त्रसित बनेका छन्। बम नेपाली सेनाले डिस्पोज समेत गरिसकेको छ। यस्तै काठमाडौँको चन्दागिरी नगरपालिका स्थित नागढुङ्गामा आफैले बोकेको बम विस्फोट हुँदा विप्लवका कार्यकर्ता घाइते भएका छन्। मोटरसाइकलमा बम बोकेर लैजाने क्रममा बम विस्फोट भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार B28P8145 नम्बर मोटरसाइकलमा आकाश लामा र बुद्ध लामाले बम बोकेर हिँडिरहेको बेला बम विस्फोट भएको थियो। घटनामा आकाश लामा गम्भीर घाइते भएका छन्। लामा विप्लवका कार्यकर्ता भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। बुद्ध लामा भने फरार भएका छन्। यसैबीच प्रहरीले राजधानीको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारेको छ। चोक चोकमा, नाका नाकामा व्यापक रूपमा प्रहरीहरू परिचालन गरिएको छ। बम विस्फोटका घटनाहरू तथा सुरक्षा कर्मीहरूको बाक्लो तैनाथीले सर्वसाधारणमा त्रासको वातावरण सिर्जना भएको छ। यसैबीच पछिल्लो अपडेट अनुसार काठमाडौँको विभिन्न स्थानमा भएको बम विस्फोटमा मर्नेको संख्या 4 पुगेको छ। सुकेधारामा भएको बम विस्फोटमा एकजनाको घटनास्थलमा मृत्यु भएको थियो। उक्त घटनामा घाइते भएका थप 2 जनाको ओम अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। यता अनामनगरमा भएको बम विस्फोटमा 1 जनाको मृत्यु भएको थियो। यसै गरी प्रहरी स्रोतका अनुसार घाइते मध्ये एकले आफूहरूले टाइम बम तयार गर्ने क्रममा सुकेधारामा बम विस्फोट भएको बयान दिएका छन्। यसरी काठमाडौँमा बम विस्फोटमा मर्नेको संख्या 4 पुगेको छ।